हाम्रा भौतिक अपाङ्गता भएका व्यक्तिहरू अथवा अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न सुविधाहरूको उपभोग गरिन्छ सरकारले अपाङ्गता भएका व्यक्तिलाई भनेर केही सुविधाहरूको घोषणा गर्छ ती सुविधाहरू भौतिक अपाङ्गता भएका व्यक्तिहरूले लिन सकेको अवस्था छैन उनीहरूलाई रोजगारीको भनेर कुनै आरक्षण गरिएको हुन्छ एउटा पनि भौतिक अपाङ्गता भएका व्यक्ति रोजगार हुन सकेको छैन अहिलेसम्म उनीहरूले आय आर्जनका कुनै पनि कामहरू गर्न सकेको अवस्था छैन त्यसो भए यो देशमा के उनीहरूलाई बाँच्न पाउने अधिकार छैन उनीहरूले बाँच्न पाउने अधिकार कहिले सुरक्षित गर्ने